तामाङ सुपरस्टार डम्फु मिडिया प्राइभेट लिमिटेड प्रस्तुत गर्दछ। विश्वास गर भर पर के छ
नभो बिचार के छ नि जनको बिचार
कलाही मल्ले कैमा आउँछु नि अरको सालैमा आउँछु नि अरको सालैमा बौताको लो छर मेलामा सुबारी लावा पाना खाएनी सुबारी लावाङ पाना खाएनी सम्झेर बस्छु हजुरलाई बिर्सेको छैन मैले नि बिर्सेको छैन मैले नि बस्छु हजुरलाई बिर्सेको छैन मैले नि बिर्सेको छैन मैले नि